मोर्चाले आज राज्यपाललाई जुन प्रकारले कालो झण्डा प्रदर्शन गरे त्यसको कारण के छ? के कारण उहाँको तपाईँले विरोध गर्नुभयो? हामीले शान्तिको लागि विरोध गरेको हो। हामीलाई शान्ति चाहिन्छौँ किन हामी जतिको ग्राउन्ड जिरोमा बसेर भुक्तभोगी भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ आज हामी आफ्नो स्वेच्छाले विरोध गर्न निस्केको हौँ। किन भन्दाखेरि उहाँले जुन चाहिँ अहिले बिजेपीले स्टेटमा जुन प्रकारको फ्रस्ट्रेसन उनीहरूको हारे पश्चात यस्तो डरलाग्दो हारे पश्चात जुन चाहिँ फ्रस्ट्रेसनको लागि अहिले गएर चाहिँ अचानक नर्थ बेङ्गल सेपरेसनको कुरा निकालेर चाहिँ जुन चाहिँ पहाडलाई पनि फेरि अशान्ति गर्न खोज्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब हामी अशान्ति चाहँदैनौँ भनेर हाम्रो यो विरोध हो। किन भन्दाखेरि हामीलाई उनीहरूले हेर्नुहोस् उनीहरूले हामीलाई पिपिएस दिनुसक्छ, उनीहरूले हामीलाई सेपरेसन गरिदिनु सक्छ होइन, तर त्यो नगरेर चाहिँ उहाँले एउटा एक्जिक्युटिभ बडी भएर गभर्नर एउटा एक्जिक्युटिभ बडी र पावर भएर नोमिनेटेड पर्सन भएर यसरी आएर हामीलाई यहाँ स्टेटको अगेन्स्टमा र नर्थ बेङ्गल सेपरेसनको भन्ने बहानाले हामीलाई यहाँ चम्काउनु र अशान्ति गर्नु, नर्थ बेङ्गलसित हामीलाई मुस्नु, किन हाम्रो मुद्दा र इस्यु हाम्रो अलग्गै छ। हाम्रो स्टेटको गभर्मेन्ट गोर्खाल्यान्ड स्टेटको पिपिएसको अलग्गै छ हाम्रो इस्यु, र यसलाई चाहिँ अझै डरलाग्दो धमिलाउने काम र यहाँ मान्छेलाई आएर यहाँको जनतालाई आएर चम्काउने र भुलभुलैयाको राजनीति चाहिँ गभर्नरले काइन्डली नगरिदिने भन्ने चाहिँ हामीले विरोध छ। किन हामी सत्रमा जति भोगेको छौँ हामीलाई थाहा छ, त्यतिखेर खालि बिजेपीले आफ्नो रोटी सेक्ने काम गर्यो, आगोमा घिउ हाल्ने काम गर्यो, चम्काउने काम गर्यो, हामीलाई त्राही त्राही बनाउने काम गर्यो। त्यतिखेर बिजेपीको कुनै पनि मिनिस्टर आएन, कुनै पनि गभर्नर आएन, कुनै पनि एमपी आएन, कुनै प्रकारको हामीलाई सपोर्ट गरेन। त्यसको चाहिँ आज हामीले विरोध हो कि अब हामी चाहिँ यहाँ चम्किँदैनौँ भनेर। तपाईँलाई मेरोबाट प्रश्न है, आज हिल टिएमसी युवा एकाइद्वारा गभर्नरले जुन चाहिँ एउटा गभर्मेन्टको प्यारालल बडी भएर पनि एउटा पर्टिकुलर पार्टीको क्याडर जस्तो पर्टिकुलर पार्टीको इन्ट्रेस्टमा कतिवटा डिसिसनहरू लिएको कारण साथै हाम्रो सिआइबी जस्तो हाम्रो संस्थालाई छुट्टै संस्थालाई प्रयोग गरेको विरोध जनाउँदै आज हामीले पहाडमा उहाँलाई कालो झन्डा देखाएर हामीले जताएको छौँ हाम्रो दुखासो र हाम्रो विरोध, र हामी सदैव विरोध गर्नेछौँ। कारण उहाँले जुन प्रकारको उहाँको गतिविधि छ, उहाँको जुन प्रकारको काम छ, त्यो चाहिँ भारतको हाम्रो संविधानको एगेन्स्टमा हो। र एउटा गभर्नर जस्तो महत्त्वपूर्ण पोस्टमा प्यारालल भएर कुनै पनि पार्टीलाई नसोचिकन कार्यकलाप गर्नुपर्नेमा उहाँले एउटा पार्टी क्याडर जस्तो भएर, बिजेपीको क्याडर जस्तो भएर, बिजेपीको एउटा पर्टिकुलर पार्टीको सपोर्टमा जति पनि कार्यहरू गरिरहेको छ र टिएमसीलाई विशेष गरी आँखाको तारो बनाएको छ, यसको हामी घोर विरोध गर्छौँ र सदैव गरिरहनेछौँ। र हामी विशेष गरी हामी टिएमसी पार्टीको मात्र नभएर हाम्रो डेमोक्रेटिक कन्ट्रीको संविधानलाई पनि बचाउनको निम्ति हामी अघि आएको छौँ र हामी अघि आइरहनेछौँ। र हाम्रो पार्टीको जति पनि नेतृत्वको निर्देश छ त्यस निर्देशलाई अघि राख्दै हामी सदैव उहाँहरूको यो अत्याचार अन्यायको हामी विरोध गर्नेछौँ। र आज हामीले जति पनि यहाँनिर विरोध जनायौँ त्यो हामीले पेन्डामिकको कारण एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर र मास्कहरू सबैले लगाएर यो हामीले पालन गरेको छौँ, र हामीले कुनै प्रकारको भिडभाड पनि गरिकन र कहीँबाट पनि हामीले मान्छेहरू थुपारेर गर्ने काम गरिकन र हामीले कुनै प्रकारको नाराबाजी पनि गरिकन, कारण हामीलाई हाम्रो नेतृत्वहरूको यही निर्देश थियो र हामी यस्तै निर्देशहरूमा अझै पनि विरोध गर्न तयार छौँ। र हाम्रो डेमोक्रेटिक कन्ट्रीको लागि हाम्रो संविधानलाई बचाउनुको निम्ति हामी सदैव टिएमसी युवावर्ग अघि प्रस्तुत भएर बस्नेछौँ। एक हप्ताको उहाँको दार्जिलिङमा उहाँ बस्नुहुन्छ, यस अवधि तपाईँको कार्यक्रम के रहन्छ उहाँलाई भेट्नु चाहिँ ज्ञापन? यो डेफिनेटली उहाँ बस्नुजेलसम्म सायद हाम्रो जति पनि हाम्रो लिडर्सहरू छ, पार्टीको हाम्रो ठुलो अदामा बस्ने नेतृत्वहरू छ, उहाँहरूको निर्देशलाई हामी पर्खिनेछौँ। र उहाँको जुन चाहिँ पहाड भ्रमण छ, यो भ्रमणलाई हामीले एउटा यादगार भ्रमण बनाउने कोसिस गर्नेछौँ। र यसै विषयमा हामी हाम्रो नेतृत्वहरूलाई पनि रिक्वेस्ट गर्छौँ कि हामीलाई कुनै प्रकारको प्रोग्राम छ भने टाढोभन्दा टाढो निर्देश गरिदिने रिक्वेस्ट गर्छौँ र आशा पनि गर्छौँ। आज कस कसले यो तपाईँको प्रदर्शनीमा
भाग लिएका थिए तपाईँको कुन मोस्टली त हेर्नुहोस् यो प्रदर्शनी जुन चाहिँ छ यो आज बिहान मात्र डिस्क्लोज गरेको प्रदर्शनी हो कारण यो हामीले सुटुकै नै गर्ने गरेको थियौँ र यसमा संलग्न हुनको निम्ति कतिवटा बोर्डहरू पनि संलग्न भएका छन् र मैले म भन्न सक्दिनँ तर पनि धेरैजना व्यक्तिगत रूपमा पनि आएको छन् जनता पनि आएको छ कारण जनतालाई पनि याद छ कि डेमोक्रेटिक कन्ट्रीको राइट्स के हो र जनता पनि आएको छ र साथमा अन्य पार्टीहरू पनि आएको छ भने सबैलाई धन्यवाद छ र सबैलाई एक भएर हाम्रो देशको गणतन्त्रको रक्षा गर्ने म उहाँहरूलाई रिक्वेस्ट गर्छु धन्यवाद यसमा तपाईँको प्रतिक्रिया के छ हेर्नुहोस् राज्यमा जुन चाहिँ इलेक्सन भयो यो सेन्टरको निर्देशमा नै इलेक्सन भएको हो र इलेक्सनमा एकदमै खुल्ला रूपमा बहुमत हासिल गरेर सरकार गठन भएको छ यसमा कुनै प्रकारको क्वेसन छैन र यो भर्खर भएको हो हामीलाई पनि त्यही क्वेसन छ कि यस्तो बहुमत हासिल गरेर जितेको सरकारलाई पनि उनीहरूले किन विरोध गर्दैछ किनभने हामीले कुनै प्रकारको न भने एउटा इलिगल कुरो गरेर हामी सत्तामा आएको छैनौँ हाँ डेमोक्रेटिक वेमा इलेक्सन गरेर उहाँहरूकै निर्देश मुताबिक उहाँहरूकै एउटा कमिटीको इलेक्सन कमिटीको निर्देश मुताबिक सबैभन्दा ज्यादा 8 उस गरेर जुन चाहिँ हामीलाई इलेक्सन गऱ्यो बङ्गालमा यस्तो खुल्ला रूपमा इलेक्सन भयो तर अन्य सबै पार्टीले भोट हाल्नु पाएर पनि बहुमत हासिल गऱ्यो र पनि उनीहरूलाई के को प्रब्लम छ देयर इज नो प्रब्लम हामी बहुमतमा छौँ र हामीले राज गरेको छौँ र यो राज कसैले पनि विरोध गर्छ भने यो गणतन्त्रको हुँदैन र हामीले जुन चाहिँ लड्दैछौँ हामी गणतन्त्रको लागि चाहिँ